हेलो सम्पूर्णमा नमस्कार। तपाईहरुलाई स्वागत छ एजुकेशनल भाइब्समा। कम्प्युटर तथा अन्य ज्ञान सम्बन्धी भिडियोहरू हेर्नुको लागि एजुकेशनल भाइब्सलाई सब्स्क्राइब गर्नुहोस् र ज्ञान लिनुहोस्। त्यसैगरी आज कम्प्युटर सम्बन्धी बेसिक नलेजको जानकारी दिन गइरहेको छु। यसमा कम्प्युटरको इन्ट्रोडक्सन र यसको काम गर्ने प्रक्रिया र कम्प्युटरको कम्पोनेन्ट, क्यारेक्टरिस्टिक, फुल फर्म र कम्प्युटरको जेनेरेसनको बारेमा जानकारी दिनेछु। अब what is computer? Full explanation. Computer is an electronic device which is developed by Charles Babbage near by 19th century. कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो जसको डेभलप चार्ल्स बेबेजले गरेका थिए। 19th सेन्चुरीमा चार्ल्स बेबेजले गरेका थिए। चार्ल्स बेबेजलाई फादर्स अफ कम्प्युटर पनि भनिन्छ। इट टेक इनपुट डाटा फ्रम द इनपुट डिभाइस स्टोरेज एन्ड प्रोड्युस इट एन्ड प्रोड्युस्ड आउटपुट्स। कम्प्युटरले इनपुट डिभाइसबाट डाटा इनपुट गरिसकेपछि प्रोसेस गर्छ र प्रोसेस गरेपछि रिजल्ट आउटपुट गर्छ। कम्प्युटरको फङ्सनल प्रक्रियामा इनपुट, प्रोसेस र आउटपुट हुन्छ। इनपुटमा यसबाट इनपुटमा डाटा इनपुट गर्ने हो र इनपुटमा किबोर्ड, माउस, जोयस्टिक, लाइट पेन, स्क्यानर इत्यादि पर्छन्। त्यसपछि प्रोसेसमा डाटा प्रोसेस गर्ने काम र प्रोसेस गर्ने काम सिपियु, मेमोरी, मदरबोर्डले गर्छ र त्यसपछि प्रोसेस गरिसकेपछि रिजल्ट आउटपुट गर्ने र यो रिजल्ट आउटपुट गर्नुको लागि हामीले मोनिटर, प्लोटर, प्रिन्टर, हेडफोन इत्यादि प्रयोग गर्छौँ। र नेक्स्टमा छ कम्पोनेन्ट अफ कम्प्युटर। कम्पोनेन्ट अफ कम्प्युटर टु टाइप्सको हुन्छ। एउटा हार्डवेयर छ र दोस्रोमा सफ्टवेयर। हार्डवेयरमा सबभन्दा पहिला इनपुट डिभाइस पर्छ, त्यसपछि आउटपुट डिभाइस पर्छ, त्यसपछि स्टोरेज डिभाइस पर्छ अनि सिपियु। र सफ्टवेयर कम्पोनेन्टमा एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर कम्प्युटर युजरको लागि बनाएको हुन्छ भने सिस्टम सफ्टवेयर कम्प्युटर सिस्टमको लागि बनाएको हुन्छ। जस्तै सिस्टम सफ्टवेयर अन्तर्गत लिनक्स र युनिक्स पर्छ भने क्यारेक्टरिस्टिक अफ कम्प्युटर। कम्प्युटरको क्यारेक्टर फर्स्टमा छ स्पिड। कम्प्युटरको स्पिड एकदमै हाई हुन्छ। यसले छिटोभन्दा छिटो कोर गर्छ। त्यसपछि छ एक्युरेसी। लार्ज एमाउन्ट अफ डाटा प्रोसेस गर्नुको लागि पनि कम्प्युटरले 100% एक्युरेट गर्ने गर्छ। त्यसपछि स्टोरेज क्यापासिटी कम्प्युटरको हाई स्टोरेज क्यापासिटी हुन्छ। लार्ज एमाउन्ट अफ डाटा यसले स्टोरेज गर्न सक्ने क्यापासिटी हुन्छ यसको। त्यसपछि फोर्थमा छ क्विक डिसिजन। कम्प्युटरले क्विक डिसिजन लिने गर्छ। हामीले कम्प्युटरमा कुनै पनि वस्तुको विषयमा सर्च गऱ्यौँ भने छिटोभन्दा छिटो त्यसलाई प्रोभाइड गर्ने गर्छ। त्यो नै क्विक डिसिजन अन्तर्गतको इक्जाम्पल हो। फिफ्थमा छ रिपिटेड क्यापाबिलिटी। कम्प्युटरले एकचोटि प्रोसेसिङ गरेर रिजल्ट दिइसकेपछि पनि फेरि दोस्रोचोटि प्रोसेस गर्नको लागि हामीले डाटालाई दियौँ भने फेरि त्यसले प्रोसेस गर्न सक्ने भएकाले यसको रिपिटेड क्यापाबिलिटी पनि हुन्छ। अब फुल फर्म। कम्प्युटरको बेसिक फुल फर्महरू छ। इम्पोर्टेन्ट बेसिक फुल फर्महरू इक्जामको लागि इम्पोर्टेन्ट हुने भएकाले मैले यहाँ यो पनि थपिदिएको छु। अब कम्प्युटरको फुल फर्म हामीलाई बेसिकली रूपमा पनि सोध्ने गरिन्छ। कम्प्युटरको फुल फर्म रहेको छ कमनली अपरेटिङ मेसिन पर्पजली युज्ड फर टेक्नोलोजिज एन्ड एजुकेसनल रिसर्च रहेको छ। त्यसपछि सिपियुको फुल फर्म सेन्ट्रल प्रोसेसिङ युनिट। अनि ऱ्याम मेमोरी हो र फुल फर्म ऱ्यान्डम एक्सेस मेमोरी हो। त्यसपछि रोम रिड ओन्ली मेमोरी। सिपियु टु पार्टहरू मिलेर बनेको हुन्छ। एउटा एएलयु र अर्को सियु। फुल फर्म अफ एएलयु रहेको छ अर्थमेटिक लजिक युनिट र फुल फर्म अफ सियु कन्ट्रोल युनिट। एएलयुलाई म्याथमेटिकल अपरेसनको प्रयोग गरिन्छ। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसनलाई एएलयु प्रयोग गरिन्छ भने सियु डाटाहरू कन्ट्रोल गर्नुको लागि बनाएको छ। त्यसपछि ऱ्यान्डम एक्सेस मेमोरी। यसको फुल फर्म हो ऱ्यामको। ऱ्याम टु टाइप्समा डिभाइड गरेको छ। एउटा छ एसऱ्याम स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी। त्यसपछि अर्को छ डिऱ्याम डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी। त्यसै गरी रोम रिड ओन्ली मेमोरी। यो पनि टाइप अफ मेमोरी हो।
र यसको पनि फेरि तीनवटा टाइप रहेका छन्। पिरोम प्रोग्रामेबल रिड ओन्ली मेमोरी, इपिरोम इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी, अनि इइपिरोम इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी रहेको छ। अब मेमोरी टु टाइप्सको हुन्छ, प्राइमरी मेमोरी एन्ड सेकेन्डरी मेमोरी। र प्राइमरी मेमोरी अन्तर्गत यसलाई मेन मेमोरी पनि भनिन्छ र यस अन्तर्गत क्यास मेमोरी, र्याम, रोम आदि पर्छन् भने सेकेन्डरी मेमोरी अन्तर्गत यो सेकेन्डरी मेमोरीमा पेन ड्राइभ, हार्ड डिस्क, फ्लपी डिस्क आदि पर्छन्। अब जेनेरेसन अफ कम्प्युटर, फर्स्ट जेनेरेसन अफ कम्प्युटर यसको डेभलप 1944 मा भएको थियो र यसमा भ्याकुम ट्युबको प्रयोग गरिएको थियो। यसको प्रयोगले यसको जेनेरेसनका कम्प्युटरहरू ठुलो साइज, धेरै महँगो, कम क्षमता र अत्याधिक विद्युत खपत गर्ने साथै उच्च ताप उत्पादन गर्ने किसिमका थिए। त्यसपछि सेकेन्ड जेनेरेसन कम्प्युटरको डेभलप 1959 देखि 1965 को बिचमा भएको थियो। यसमा ट्रान्जिस्टरको प्रयोग गरिएको थियो र ट्रान्जिस्टरको प्रयोग गर्दा यस जेनेरेसनको कम्प्युटरमा आकार सानो, छिटो काम गर्ने क्षमता, विद्युत शक्ति कम खपत गर्ने र यस जेनेरेसनको कम्प्युटर ताप कम उत्पादन गर्ने र कम्प्युटरको मूल्य समेत कम हुन गयो। अब थर्ड जेनेरेसन कम्प्युटरको डेभलप 1965 देखि 1971 को बिचमा भएको थियो। यसमा हार्डवेयरको रूपमा इन्टिग्रेटेड सर्किटलाई प्रयोग गरिएको थियो र जसले गर्दा यस जेनेरेसन कम्प्युटर आकार सानो, छिटो चल्ने, कम विद्युत शक्ति खपत गर्ने र कम मूल्यमा पनि पाइन थाल्यो। त्यसपछि फोर्थ जेनेरेसन कम्प्युटरमा हार्डवेयरको रूपमा भेरी लार्ज इन्टिग्रेटेड सर्किट VLSI को प्रयोग गरियो। यसको डेभलप 1971 देखि 1985 को बिचमा भयो र यस जेनेरेसन कम्प्युटरमा आकार सानो, छिटो चल्ने, भरपर्दो र सस्तो हुन थाल्यो र यस जेनेरेसन कम्प्युटरको इक्जाम्पल IBM PC, एप्पल मैकिन्टोश जस्तै इत्यादि हुन्। त्यसपछि फिफ्थ जेनेरेसन कम्प्युटरको डेभलप 1985 देखि हालसम्म आइरहेको छ र हालको विश्वमा शक्तिशाली राष्ट्रहरूले विकसित र भरपर्दो कम्प्युटर निर्माण गर्ने प्रयास गरिरहेका छन् र भविष्यमा पनि हामीले चलिरहेका भन्दा धेरै विकसित कम्प्युटरहरू बजारमा आउने कुरा निश्चित भइरहेको छ। आजको भिडियोमा यही कम्प्युटरको बेसिक नलेज सम्बन्धी थियो। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र लाइक गरिदिनु होला र अन्य भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।